Rashtra Bank has a certain role to play. A commercial bank को आफ्नै रोल छ, राष्ट्र बैंकको सुपरवाइजरी रोल. तर हरेक चीजमा ब्यालेन्स, हरेक चीजमा ब्यालेन्स हुन्छ. हरेक चीजमा फाइन ट्युन गर्नुपर्छ. सेन्ट्रल ब्याङ्कको ले चाहिँ मोनिटर गर्ने त्यो रोल छँदैछ. तर के भने कुन लेभलमा जाने त, माइक्रो म्यानेज गर्ने कि ओभरअल. आई थिङ्क सेन्ट्रल ब्याङ्क जस्तो म पनि 12-13 वर्ष काम गरेँ इन्स्टिट्युसन, जसले के भने माइक्रो म्यानेज नगरेर एउटा ब्यालेन्स्ड वेमा जानुपर्छ जस्तो लाग्छ. अब तपाईँको अब वाट इज द ब्यालेन्स भन्ने कुरा त्यो राष्ट्र ब्याङ्क हेज टु त्यो फाइन ट्युन गर्नुपर्छ. रेगुलेसन बनाउँदा कसै पनि कन्फ्युजनको स्टेटमा पनि जानु भयो. अब हामीलाई भनौँ न एभ्री विक डाइरेक्टिभ आउनु लाग्यो भने त देयर बी कन्फ्युजन. तर मेरो भनाइ के भने डाइरेक्टिभ्सहरू आउनुभन्दा अगाडि एकचोटि ब्याङ्क एसोसिएसन भयो, चेयरम्यानको फोरमसँग डिस्कसन गरेर गर्नुभयो भने इट बिकम्स मोर फाइन ट्युन हुन्छ. पछि गएर चेन्ज गर्नु पर्दैन. आखिरमा राष्ट्र ब्याङ्क इज राष्ट्र ब्याङ्क. दे हेभ एभ्री राइट टु इस्यु डाइरेक्टिभ्स एन्ड मेक पोलिसिज. तर फिडब्याक लिएर गर्नु चाहिँ इट्स बेटर. डाइरेक्टिभ्स त दिनुपर्छ, राष्ट्र ब्याङ्कको रोल हो. तर कहिले कहिले के आई फिल के भने इट इज बिङ ओभरवेल्म्ड. इट इज बेटर टु हेभ डिप थिङ्किङ गरेरै गर्नु बेटर होला. र मैले अहिले भने नि रिपिट, कन्सल्ट गरेर गर्नु चाहिँ इट्स अ मोर पोजिटिभ मुभ लङ टर्मको लागि. देयर इज नो हार्म इन कन्सल्टिङ. कन्सल्ट गरेर त राष्ट्र ब्याङ्क हेज राइट टु डु वाट दे लाइक. तर कन्सल्ट नगरेर चाहिँ धेरै डाइरेक्टिभ्सहरू आउँछ है. त्यसको डेफिनेटली सर्टन पिटफल्स हुन्छ. यो कोभिड भन्ने चिज यो आउट अफ द ब्लू आयो. It was like a lightning bolt that hit all of us. I don't think the central bank was ready. I don't think the government was ready. I don't think the banks were ready also. None of us were prepared. अथवा हेर्नुभयो भने हामी ब्याङ्क्सहरूले के हेर्ने, हामी रिस्क मोनिटर गरेर बस्ने होइन. हामी त रिस्क के भने भोलि इराकमा वार होला, इरानमा वार होला, त्यो वारको चाहिँ इफेक्ट आउन सक्छ. दोज आर द बिग रिस्क. तर यो भाइरसबाट रिस्क आउला भने त नन अफ अस एभर त कल्पनै नगरेको चिज हो. त्यसले गर्दाखेरि यु कान्ट जस्ट ब्लेम द सेन्ट्रल ब्याङ्क, यु कान्ट ब्लेम द अल अफ अस वेयर गट अनप्रिपेयर्ड फर दिस. तर जुन राष्ट्र ब्याङ्कले पोलिसिजहरू ल्यायो, अब यसमा के भने चोइसै छैन. स्पेसली सर्टन सेक्टर्समा मेन इफेक्ट गर्ने त के हो, टुरिज्मै हो. हस्पिटालिटी टुरिज्मलाई त सखाबै. सो सेन्ट्रल ब्याङ्कको साइडबाट चाहिँ डेफिनेटली एटलिस्ट हस्पिटालिटीमा चाहिँ छ. तर गभर्मेन्टले चाहिँ के रिलिफ किनभने हस्पिटल हेर्नुभयो भने रिन्युएबल छ, क्यान बी रिन्युड भन्ने छ, विच इज भेरी भेरी पोजिटिभ. अनि इन्ट्रेस्ट रेट पनि लकिली एक्सेस लिक्विडिटी भएको कारणले इन्ट्रेस्ट रेट पनि घटेर है एउटा रिजनेबल रेटमा आएको छ इन्ट्रेस्ट रेट पनि है. त्यसले गर्दा सर्टन रिलिफ दिएको छ. तर के भने लस तपाईँको ह्युज लसेस छ नि, त्यसबाट रिकभर गर्नलाई इट विल टेक अस 5 years. त्यो साइडमा खै त गभर्मेन्टले केही पनि रिलिफ दिएको छ. सबैको हेल्थ राम्रो भयो भने ब्याङ्किङ सेक्टरको हेल्थ राम्रो हुन्छ है. तर ब्याङ्किङ सेक्टरलाई पनि त तपाईँको ब्यालेन्स सिट हेर्नुभयो भने त्यस्तो राम्रो ब्यालेन्स सिट त छैन नि. अहिले लट अफ अब हामी त कसो भने एज ब्याङ्क्स अब नचाहिने एसेट्सहरू किन राखिराख्ने भनेर लट अफ अस नचाहिने एसेट्सहरू बेच्छौँ, अलिकति ब्यालेन्स सिटलाई बेटर बनाउँ भन्ने पनि त्यसमा पनि लागिरहेछौँ. तर हेल्थ त के भने इकोनोमीको हेल्थ राम्रो भयो भने त फर्स्ट भिक्टिम त ब्याङ्क्सै हुन्छ है. सो आई एक्सपेक्ट के भने ब्याङ्क्सहरूलाई पनि विल टेक अ फ्यु इयर्स टु रिकभर. full phase, completely.
another 2 years minimum value. It's not easy for the banks also. In a forceful I don't think that is forceful. अब तपाईँको चाहिँ यति ग्याप राख्नु खाली के भने टाइम फ्याक्टर चाहिँ what Rashtra Bank is trying to achieve on the whole is good. तर कहिले कहिले चाहिँ त्यो टाइम ग्याप चाहिँ अलिक बढिदिनु पर्यो. That's what I feel. हैन अब यो सेक्टरमा यति लगानी गर्नै पर्छ भनेपछि के हुन्छ भने कोही ब्याङ्कको पहिलेदेखि स्ट्र्याटेजी सानो लोनमा जाने स्ट्र्याटेजी हुन्छ. त्यो ब्याङ्कले त्यो फुलफिल गर्न सक्यो. अब कोही ब्याङ्कको चाहिँ के भन्छ मोर कर्पोरेट लोनतिर जाउँ अनि ठुल्ठुलो लोनमा हुन्छ. त्यसलाई फिलअप गर्न त टाइम लाग्छ नि. सो त्यो लेभल प्लेइङ फिल्ड भएन कि त्यो पोलिसी गर्दाखेरि. अब कोही ब्याङ्कले चाहिँ सानो उसमा पहिलेदेखि गइरहेको छ. इट वाज नट अ पोलिसी, इट वाज देयर ओन इन्टरनल पोलिसी. कर्पोरेट मतमा पनि जो भने हाल्थ्यो होला स्ट्राटेजी है. त्यसले गर्दाखेरि 1 वर्षमा यो प्यारामिटरभित्र आऊ भनेर भन्दाखेरि त कोही ब्याङ्कलाई साह्रै गाह्रो हुन्छ. त्यसमाथि के पनि पेनलाइज गर्छु भनेर हेरेर है ब्याङ्कको पहिलेको के थियो त हिस्ट्री होइन. त्यसमा त के भने 1 वर्ष 1.5 वर्षभित्र गर भनेर भन्दाखेरि त त्यो अनि त्यहाँबाट चाहिँ त्यो एरियामा लोन्सहरू चाहिँ फेरि हामी धेरै कन्सन्ट्रेट गऱ्यौँ भने त फेरि ब्याड लोन्स पनि हुनसक्छ नि. लोन भन्ने चिज त के भने बिकज देयर इज अ म्यान्डेट भनेर हामीले चाहिँ त्योमा हामीलाई पेनलाइज हुन्छ भने हामी त्यसमा फोर्स गर्न लाग्यो भने त त्यसको नतिजा त फेरि ब्याड लोन्स हुन्छ. त्यसैले केस बाई केस हेरेर ब्याङ्क्सको हेरेर र तिमीहरू गर तर 3 वर्ष 4 वर्षपछि चाहिँ दिस इज वाट वी एक्सपेक्ट भन्ने बेटर हुन्छ. त्यो टाइम फ्याक्टर पोलिसी इज गुड, टाइम फ्याक्टर चाहिँ दिनुपर्छ. तपाईँको के भने कृषि विकासको एक्सपर्टिज त कृषि सेक्टरै हो नि. हाम्रो एक्सपर्टिज यो होइन र त्यो सेक्टरमा उनीहरूले लगानी गर्नलाई उनीहरूको एक्सपर्टिज छ भने वाइ नट च्यानल थ्रु देम. आई एम सपोर्टिभ अफ दिस. हामीले गर्न सक्दैनौँ भने आखिरमा के भने XYZ ब्याङ्कले गर्नु र एउटा ब्याङ्कले गर्नु र एज त्यो सेक्टरमा त्यो फन्ड जानु पर्यो. वेदर द मिडियम इज NIBL or Himalayan Bank or कृषि विकास ब्याङ्क. एक्ज्याक्टली यु वान्टेड टु गो टु द्याट सेक्टर होइन. इम्पोर्टेन्ट पोइन्ट त्यो हो. त्यसैले के भने कोही मान्छेको एक्सपर्टिज छ भने त्यो फन्ड चाहिँ त्यसलाई दिएर गर्नु बेटर हुन्छ instead of forcing everybody to do it. आजको भोलि त हुँदैन. It takes time. So what I request the central bank is जे पोलिसी छ भने यसको गिभ सर्टन टाइम. पोलिसी इज गुड. सेन्ट्रल ब्याङ्कको चाहिँ साइडबाट चाहिँ दे लुक एट डिफ्रेन्ट थिङ्स. अब उनीहरूको टु मेक स्योर द्याट दे आर bank branches everywhere in the country. If left to just us, we may not go there. त्यसैले के सेन्ट्रल ब्याङ्कले चाहिँ यो चाहिँ डाइरेक्ट गरेर जानु इन सम वेज इज गुड. ब्रान्च खोला गर है. अब जुन लगानी गर्नु छ नि लगानीमा त पैसा कुरा हो. सपोजिङ आई हेभ द फन्ड्स, मैले यो पैसा चाहिँ के भने थ्रु माइक्रो फाइनेन्स इन्स्टिट्युसन दिएँ भने त स्टिल अभाइलेबिलिटी त जुन टार्गेटेड सेगमेन्ट छ त्यो टार्गेट सेगमेन्टले त पैसा गयो नि त. सो वाट डु दे वान्ट? द जब सुड बी डन. वेदर XYZ डज इट or we do it is the same thing. त्यसैले सर्टन फन्ड चाहिँ के जुन पहिले भइरहेको थियो है हामीहरू गिभ द मनी टु माइक्रो फाइनेन्स इन्स्टिट्युसन. माइक्रो फाइनेन्स इन्स्टिट्युसनले चाहिँ उनीहरूको एक्सपर्टिज छ, कस्ट फ्याक्टर पनि उनीहरूको कम होला भने आई थिङ्क द्याट वाज वर्किङ क्वाइट वेल. होइन अहिले अस्ति पनि मैले इन्टरभ्यूमा भने है अब एज अ ब्याङ्क पहिले त हामी 22-25-26%
return on equity. You cannot expect that to continue. र बारम्बार हामीले के भनेको छौँ भने अब इट्स के भन्नु अब बिजनेस कम्युनिटी र ब्याङ्करहरू बिचमा जहिले पनि एउटा फ्रिक्सन हुन्छ. बिजनेस कम्युनिटीले चाहिँ जहिले पनि इन्ट्रेस्ट रेट घटाउनु पर्छ, ब्याङ्कले बढी चार्ज गर्यो भने, बट द्याट इज फ्रम देयर पर्सपेक्टिभ एन्ड फ्रम देयर पर्सपेक्टिभ दे सुड से इट. तर हामी ब्याङ्कर्सको पर्सपेक्टिभमा के भने दिस इज अल्सो अ बिजनेस होइन, ब्याङ्किङ इज अ बिजनेस. र हाम्रो इन्भेस्टर्सहरूलाई मेरो प्राइमेरी रेस्पोन्सिबिलिटी के एज अ चेयरम्यान अफ अ ब्याङ्क, मेरो इन्भेस्टर्सहरूलाई एउटा एडिक्वेट रिटर्न पनि दिनु पऱ्यो. मैले यो च्यारिटी बिजनेस त होइन. मैले 25% माग्दिनँ. मेरो भनाइ के छ भने एउटा फेयर रिटर्न चाहिँ आउनु पऱ्यो ब्याङ्किङ सेक्टर. र वाट इज फेयर भने द्याट्स द क्वेसन. मेरो साइडबाट चाहिँ के भने 15% मैले नयाँ बिजनेस गरेँ भने आई विल नट डु अ बिजनेस अन्टिल अनलेस आई एक्सपेक्ट मोर देन 20% रिटर्न होइन. त्यसैले कि 15% भने इज इट टु मच? यो जुन हाम्रो स्प्रेड थियो नि, त्यो स्प्रेडको जुन 4.4 जतिको जुन स्प्रेडमा रफली एभरेज रिटर्न अन अल द ब्याङ्क्स वाज 15-16% थियो होइन. अब त्यो राष्ट्रिय ब्याङ्कले क्यालकुलेसन, इन्भेस्टमेन्टको क्यालकुलेसन चेन्ज गरेपछि 1% बाहिर हेर्दा देखिन्न. तर त्यसको त्यो इन्भेस्टमेन्टको चाहिँ रिटर्न चेक्ने भएको बित्तिकै 4.4बाट 3.3, 3.4मा आएको. त्यो त प्योर स्प्रेड त होइन नि. जनताले के बुझ्नु पर्यो भने 3.4% त त्यो नाफा होइन कि, त्यसमा अपरेटिङ कस्ट छ. अपरेटिङ कस्ट यहाँ धेरै ब्याङ्कको त 2% छ भनेपछि त अहिले ब्याङ्कहरू त देयर एक्चुअली वर्किङ इन 1% मार्जिन, 1.2% मार्जिन. रिटर्न हेर्नु भयो भने तपाईँ एभरेज रिटर्न अहिले 10-11% मा आएको छ. मेरो भनाइ के हो भने द्याट रिटर्न इज टु लो. एउटा बिजनेसम्यानले काम गरे पनि ऊ चाहिँ 20-25% रिटर्न खोज्ने. ब्याङ्किङ पनि त बिजनेस हो नि. र इट इज एज वी अलवेज से इट्स अ ट्रान्सप्यारेन्ट बिजनेस. त्यहाँ दायाँ बायाँ किताब कुकअप गर्ने कि नै छैन. इट्स भेरी ट्रान्सप्यारेन्ट. र वी सुड बी अलाउड टु द ब्याङ्किङ सेक्टर एभरेज रिटर्न चाहिँ 15% जति हुनुपर्छ. र अस्ति पनि मैले भने त्योभन्दा कम भयो भने मेबी सिरियस पिपल विल नट बी इन्ट्रेस्टेड. इट्स अप टु पिपल. सिरियस प्लेयर्स इन द थिङ दे माइट से द्याट द ग्रास इज अलवेज ग्रिनर इन द अदर साइड भन्छ नि. अर्को सेक्टर मोर एट्र्याक्टिभ छ भने होला 5 वर्ष पुग्नु पर्ला. That is better to go to the other sector. Banking भने त सजिलो इन्डस्ट्री होइन. It's a high risk industry. यहाँ अहिले प्रब्लम के छ भने ब्याङ्कको साइज इज स्टिल स्मल. See, we look at Nepal भनेको के भने it's a minuscule economy. We all think, oh, it's a great country, 30 million people. The economy is very small. Opportunities are not there. अब लोनै दिँदाखेरि पनि अब राष्ट्रिय ब्याङ्कले सर्टन रुल्स एन्ड रेगुलेसन बनाएको छ, विच इज गुड बिकज हामी त फ्रम ह्याभिङ नो स्ट्यान्डर्ड्स र इन्टरनेसनल स्ट्यान्डर्डमा वी आर ट्राइङ टु अचिभ है इन अ भेरी सर्ट पिरियड अफ टाइम. अब्जेक्टिभ इज करेक्ट. यो स्ट्यान्डर्डमा यो स्ट्यान्डर्ड जानुपर्छ भने त अब्जेक्टिभ त तर हाउ फास्ट. ब्यालेन्स सिट नै लिनु गाह्रो हुन्छ. अहिले जो हाम्रो प्रब्लम के हुन्छ भने हाम्रो एउटा स्ट्यान्डर्ड होला, अर्को ब्याङ्कको अर्को स्ट्यान्डर्ड. हामीले एउटा लोनमा प्रब्लम देखेर राष्ट्रिय ब्याङ्कको अब्जर्भेसनमा यसमा यो नगर्नु भनेपछि हामी त्यसलाई अलिक कडा गऱ्यौँ भने इमिडिएटली अर्को ब्याङ्क गइदिन्छ. रियालिटी त्यो हो कि विच मिन्स अर्को ब्याङ्कले त्यो स्ट्यान्डर्ड फलो नगरे पनि हुनसक्छ. अहिलेको प्रब्लम हामीलाई त्यो बडी टाइट गरौँ, लिक्विडिटी छ अरू ब्याङ्कमा गइदिन्छ. सो रुल्स एन्ड रेगुलेसन भन्ने चिज करेक्ट, वी हेभ टु फलो इट होइन. धेरै तर हाम्रो अहिलेको जुन इकोनोमी छ, अहिलेको जुन सिचुएसन छ, धेरै टाइट गऱ्यौँ भने पनि प्रब्लम हुन्छ.
धेरै लो भयो भने के भने देयर आर पिपल हु माइट से किन राख्ने लेट्स प्ले द स्टक मार्केट अहिले अहिले मैले सुने अनुसार मान्छेहरूले के भने स्टक मार्केट खेल्नु यहाँ केही रिटर्न छैन सेभिङ 2% है के लेट्स प्ले द स्टक मार्केट अहिले स्टक माथि गयो नेपालमा मात्रै होइन हेर्नुहोस् है यो चाहिँ ग्लोबल फिनोमेना हो अहिले अमेरिकामा पनि स्टक मार्केट माथि गएको छ इन्डियामा पनि माथि गएको छ किनभने लिक्विडिटी छ इन्ट्रेस्ट रेट छैन एन्ड पिपुल आर अल्सो गेटेड इन द हाउस बाहिर जानु पाएको छैन अनि कम्प्युटरमा बस्यो स्टक मार्केट तर स्टक मार्केट चाहिँ जुन छ रेट छ यो रेटहरू चाहिँ जुन यो फन्डामेन्टलले ब्याकअप गरेर रेट्सहरू होइन है भनेपछि अब अस्ति अमेरिकाकै सिचुएसन थियो नि वेन स्मल इन्भेस्टर्सहरूले है दे इन्भेस्टेड र यो ठुल्ठुलो इन्भेस्टमेन्ट ब्याङ्क्सहरूले हाउसेसहरूले जुन सर्ट गरेको थियो नि है यिनीहरूले चाहिँ के गरिदियो त्यसलाई रिभर्स गरेर सेयर प्राइस माथि गयो भनेपछि दिज बिग ब्रोकरेज हाउसेसहरू दे लस्ट बिलियन्स हेर्नुहोस् बिकज अफ स्मल अब त्यस्तो ग्लोबली चेन्ज आएको छ कि नेपालमा पनि अफकोर्स यो क्यापिटल मार्केटलाई डेभलपमेन्ट गर्नु इट्स अ गुड थिङ एन्ड थ्रु द क्यापिटल मार्केट फन्ड्स रेज गरेर अनि बिजनेसमा लगाउनु है तर फन्डामेन्टल कुराहरू पनि सिक्नु पर्ने मान्छेहरूले अब ट्रेन्ड मान्छेहरू चाहिँ यो सेक्टरमा जान टु बी दे आर अलवेज केयरफुल बिकज देयर माइन्ड इज ट्रेन्ड दे नो दे लुक एट फिगर्स अब फिगर चाहिँ नहेरेर जाने फन्डामेन्टल्सले ब्याकअप नगर्ने होइन आखिरमा युरोपमा अमेरिकामा के हुन्छ एभ्रिबडी उनीहरूको के भन्छ भने हामीले नेक्स्ट इयरमा हामीले यो क्वार्टरमा यति अर्निङ्स गर्छौँ क्वार्टर 2मा यति गर्छौँ क्वार्टर 3 क्वार्टर 4 हाम्रो अर्निङ्स भनेर उनीहरू अर्निङ प्रिडिक्ट गरेर हुन्छ त्यो अर्निङ्स लेभल मिट गरेन भने सेयर प्राइसेस तलमाथि जान्छ होइन द्याट्स हाउ फोरकास्ट नेपालमा त्यो फोरकास्टमै जाँदैन त्यो पनि जाँदैन अथेन्टिक इन्फर्मेसन नै पहिल्यै बाहिर आउँछ नि सो नेपालको स्टक मार्केट माथि जाने त डिफाइज लजिक विच मिन्स पिपल आर नट अफ आइडल टाइम के भन्नु घर बस्यो इन्भेस्टमेन्ट गर्यो इट्स गुड एन्ड ब्याड के सो मेरो मेन कुरा के द इन्भेस्टर्स हेभ टु बी एजुकेटेड स्पेसली द न्यू इन्भेस्टर्स द यङ इन्भेस्टर्स किनभने माथि जाने भने एभ्रिथिङ द्याट गोज अप हेज टु कम डाउन द्याट इज फन्डामेन्टल रुल सो यु हेभ टु बी very, very careful how to invest. Why? You said we should go become a bigger bank. Just it's related to this here. Any sector man growth हुनै पर्छ एनी इन्डस्ट्रीमा ग्रोथ भएन भने फ्ल्याट लाइन हुन्छ इट मिस आर डिक्लाइन अहिले टाइम कस्तो आइसक्यो भने कति राइट्स इस्यु गरेर जाने राइट इस्यु गरेर गयो भने रिटर्न्स उयो मेबी इभन लेस इट्स लाइक गिभिङ बोनस सेयर कि अब यहाँ हाम्रो स्टक मार्केटमा बोनस सेयर दिने भन्ने बित्तिकै स्टक मार्केट माथि जान्छ देयर इज नो फन्डामेन्टल ब्याकिङ इट bonus share गयो भने त there are more number of shares means there's profit being seen right means there is less profit per share भनेपछि त्यो स्टक मार्केट माथि जानुपर्ने कारणै छैन सो अगेन द्याट डिफाइज हाम्रो एजिएममा चाहिँ बोनस दिनुहोस् भनेर कराउँछ बोनस दिएन भने अब बोनस दिउँ पर सेयर अर्निङ्स गर्छ सधैँ त्यो बोनस दिएर फेरि त्यो प्रफिटेबिलिटीको त्यो ट्रेन्ड कर्भ चाहिँ माथि लान सक्दैन सो वी हेभ टु बी कसियस है अब अहिलेको सिचुएसनमा स्प्रेड घटेको छ प्रफिट मोरलेस स्ट्याग्नेन्ट छ स्टेबल भनेपछि कस्ट कट पनि गर्न गाह्रो छ आई थिङ्क मोस्ट ब्याङ्क्सले आफ्नो कस्ट चाहिँ रिजनेबल उसमा ल्याएको छन् कस्ट भनेपछि के भने मैले इक्जाम्पल दिएँ हरेकको 7 र 8 र एटिएम एकै ठाउँमा राखेको छ द्याट डजन्ट मेक सेन्स टु मी 2टा राख 3टा राख
7-8वटा एटिएम लाउन्ज किन बनाउने बरु त्यो झिकेर अरू ठाउँमा राख्यो भने त सर्भिस त अब वीरगञ्ज जानुहोस् भरतपुर जानुहोस् पोखरा जानुहोस् त्यही हाई स्ट्रिटमा सबै ब्याङ्क त्यही छ मेरो आफ्नो विचार है अब पिपल हेभ डिफ्रेन्ट वेज अफ थिङ्किङ मेरो आफ्नो विचार के भने नम्बर अफ ब्याङ्क्स घटायो भने स्ट्रङ्गर पनि हुन्छ र त्यो त्यही भनौँ न सिटीमा टाउनमा 2टा ब्रान्च छ भने त्यो एउटा घटाएर अनब्याङ्क ठाउँमा जाने अपर्च्युनिटिज भयो नि त कस्ट पनि अलिक गर्न सक्छ द च्यालेन्ज इज दे सुड गो इन्टु द अनब्याङ्क्ड एरियाज त्यसैले के भने फ्युचरमा इफ यु गोइङ टु मेन्टेन सम थिङ कस्ट घटाउनु पऱ्यो र साइज बढाउनु पऱ्यो र हाम्रो वी आर होपिङ इज द्याट साइजेबल ब्याङ्क भयो भने सेन्ट्रल ब्याङ्क विल अलाउ अस टु अर्न फ्रम अदर सोर्सेस है मेरो भनाइ के छ भने अहिले दिस इज वाट आइ एम लबिङ फर त्यसै 50 अरबको ब्याङ्क एउटा सी हिस्ट्री हेज सोन अस द्याट फोर्स मर्जर्स इज नट गुड होइन र चाहिँ सेन्ट्रल ब्याङ्कले के भने ल 10 अरब 20 अरब क्यापिटल बढाउँ भनेर फोर्सली गर्यो पनि स्टिल नट गुड फर द ब्याङ्क्स यु सुड लिभ इट टु द ब्याङ्क्स टु फाइन्ड द राइट पार्टनर मर्ज र क्वायर होइन त्यसले के भने यो साइजेबल एउटा ब्याङ्क बनायो भने नेसनल डेभलपमेन्ट प्रोजेक्टमा पनि ब्याङ्क्सलाई इन्टर गर्न दियोस् भन्छु लाइक अहिलेको प्रब्लम के छ नेपालीहरू इक्विटी छैन अहिले तपाईँले इन्फ्रास्ट्रक्चर ठुल्ठुलो प्रोजेक्ट गऱ्यो भने मोस्ट नोटिसहरूको त्यो इक्विटी हाल्ने क्षमतै छैन इट टेक्स इयर्स अब एउटा 100 मेगावाट हाइड्रो पावरको कुरा गरौँ न 100 मेगावाट हाइड्रो पावरमा है तपाईँले त्यसको भनौँ न $2 million हिसाब गर्नुहोस् भनेपछि $200 million $200 million मा तपाईँको 25% त इक्विटी हाल्नु पऱ्यो 25 भने त $50 million भनेर इक्विटी भने त 6 अरब रुपियाँ त झिक्नु पऱ्यो नि आई डोन्ट थिङ्क मोस्ट नेप्लिज ह्याभ द्याट क्यापासिटी है त्यसैले यो यस्तो रोलमा के भने ब्याङ्क्सहरू पनि अहिले के छ भने ब्याङ्क्सहरू चाहिँ इन्भेस्टमेन्ट गरेर पाउँछौँ हामीले तर लिस्टेड कम्पनीमा मात्रै गरेर पाउँछौँ लिस्टेड के अरे इन्डस्ट्री इज नट अ इस्यु के वेयर द कन्ट्री सुड लुक एट इज ब्याङ्क सुड बी इन्भल्भ किनभने हामीले त रिस्क त्यसै पनि ल्याएको छौँ बाई फाइनेन्सिङ अ प्रोजेक्ट वे टेकिङ अ रिस्क होइन हाइड्रो पावर होस् कि एनी प्रोजेक्ट होस् है ब्याङ्कले रिस्क ल्याएको छ सो इफ यु टेकिङ अ रिस्क अन द लेन्डिङ साइड वाइ नट टेक अ रिस्क इन द इक्विटी साइड अल्सो यो रेज्युमिङ द इक्विटी विल बी गुड तर के भने ब्याङ्क्सहरूले त्यो इक्विटीमा रिटर्न्सहरू लिन सकिन्छ यो हेल्पिङ इन्फ्रास्ट्रक्चर प्रोजेक्ट आइ एम नट सेङ द ब्याङ्क सुड बी इन्भल्भ इन स्पेकुलेटिभ एरियाज इन्फ्रास्ट्रक्चर नेसन बिल्डिङको रोल चाहिँ ब्याङ्क क्यान प्ले पार्ट एउटा लिमिट राख आफ्नो यसको चाहिँ सर्टन लिमिट द्याट इज द रोल अफ सेन्ट्रल ब्याङ्क यति लिमिटसम्म जाऊ तर के भने एउटा हाइड्रो पावरमा भोलि 1000 मेगावाटको नेपालीहरू त इन्भल्भ हुन सक्दैन भोलि 1000 मेगावाटको भयो भने त कि इन्डियन कम्पनी आउनु पऱ्यो कि विदेशी फाइदा नेपालीलाई कहाँ भयो त होला यसलाई 10% गभर्मेन्टले दिएला 20% दिएला तर एभरेज नेपालीले त फाइदा भएन नि है त्यसैले के यो रोलमा ब्याङ्क्सहरूले ल हामीहरू विल टेक अप 20% अफ इक्विटी 30% अफ इक्विटी भनेर भन्यो भने त्यो प्रोजेक्टहरू आउन सक्छ कि त्यसैले के भने यो ठुलो ब्याङ्क्स हुनलाई there are two ways you acquire you merge or you increase your capital अब क्यापिटल इन्क्रिज गरेर रिटर्न्स घट्छ भनेपछि त मोस्ट लजिकल थिङ के हो acquire or merge and bigger institution hoping that sense will prevail with the government and the government will say yes we'll allow you to invest in infrastructure project without it having a track record भने यताबाट अर्निङ्स घट्यो भने उताबाट अर्निङ्सहरू बढ्न सक्छ अगेन ब्यालेन्स एभरेज इज वाट आई एम होपिङ र यो तपाईँको यो त्यसैले मैले के भने अब
मेरो प्राइमेरी जब त मेरो इन्भेस्टर्सहरूलाई एउटा एडिक्वेट रिटर्न नम्बर वान ब्याङ्क सेफ होस्, नम्बर टू चाहिँ आइएम वर्किङ फर माई इन्भेस्टर्स, आइएम अल्सो इन्भेस्टर बट आइएम वर्किङ फर थाउजन्ड्स अफ इन्भेस्टर्स है। उनीहरूको रिटर्न के म 10% मात्रै दिएर जाने, एउटा रिजनेबल रिटर्न होस् भनेर उता एङ्गल हेरेर त्यो एङ्गलबाट चाहिँ अरू रेभेन्यू स्ट्रिम आउँछ कि नयाँ काम गर्न। वी हेभ टु बी इनोभेटिभ, नयाँ इनोभेसनबाट हामीले अरू अर्निङ्स होस् र साइड बाई साइड कन्ट्रीको डेभलपमेन्टमा पनि टेवा दियोस् भन्ने चाहिँ दिस इज व्हाट एउटै हाउसको त नभनौँ है, आई डोन्ट हेभ सेयर्स देयर है, मेरो वाइफ हामी हेभ लिटल बिट अफ सेयर्स त्यो नभनौँ, तर डेफिनेटली इट इज अ इन्स्टिट्युसन विच वाज क्रिएटेड बाई मी। I have lot of love and affection for the institution. I worked there for 12 years. I created it, and a well-wisher. अब acquire gardening ki merge gardening ma got to have certain same level of thinking हुनु पर्यो, synergy हुनु पर्यो. So from that point of view, yes. तर सेन्ट्रल ब्याङ्कले नै फोर्स गरेर गराएको चिज होइन यो इनिसिएटिभ जुन छ। अब भनौँ न मलाई त फ्यु अदर ब्याङ्क्सले पनि अप्रोच गरेको थियो। अब लाइक इन म्यारेज यु हेभ टु फाइन्ड द राइट पार्टनर, जस्तै मर्जरमा पनि है स्ट्रेन्ज बेडफेलोसँग त जानु भएन नि है, तर राइट पार्टनर पनि अब यसमा के भने ड्यु डिलिजेन्सहरू भइरहेको छ। त्यो त that doesn't mean anything. तर के भने मेरो आफ्नै विचार हो, लङ टर्ममा इट इज बेटर द्याट द नम्बर अफ ब्याङ्क स्ट्रेन्थ्स। आई थिङ्क द सेन्ट्रल ब्याङ्क अल्सो वान्ट्स द्याट। अहिले कति 28वटा ब्याङ्क चाहिँ कति वर्ष घटेर के भने 14मा होला, 14बाट घटेर 7-8मा आयो भने द्याट्स जस्ट राइट। इट्स नट द नम्बर अफ ब्याङ्क्स, इट्स द आउटरिच। बलियो होस्, बफर होस्। भोलि 50 अरबको इन्स्टिट्युसन भयो भने त के भने प्रब्लमै भयो भने 2-3 अरब जाला, 50 अरब त डुब्न भनेपछि पब्लिकको सेन्ट्रल ब्याङ्कको रोल त के भने हेर्ने त के भने पब्लिक डिपोजिट सेफ होइन, उनीहरूको मेन रोलै त्यही हो नि। एन्ड एभ्रिथिङ एल्स लिड्स टु द्याट। डिपोजिटको पैसा सेफ्टी होस्, त्यसलाई चाहिँ लेन्डिङ राम्रो होस्, पोलिसिज राम्रो होस्, चेक एन्ड ब्यालेन्सेस होस्, के अरे डाइरेक्टर्सहरूले फेरि पैसा झिकेर आफ्नो बिजनेसमा नलगाओस्। दिज आर द इस्युज हेर्ने त। आई मिन द कोर इस्युज त त्यो हो नि, त्यसलाई कसरी म्यानेज गर्ने, त्यसलाई कसरी फाइन ट्युन गर्ने, द्याट इज द रोल अफ द सेन्ट्रल ब्याङ्क। धेरै कस्न पनि भएन, धेरै लिबरल पनि हुन भएन। अगेन मैले भने एभ्रिथिङ इज लाइफ इज अबाउट अ ब्यालेन्स। तपाईँ एक्सट्रिम एक्सर्साइज पनि गर्नु भएन, जिरो एक्सर्साइज पनि गर्नु भएन। यु हेभ टु find the right formula that works for you. Central bank, banking sector, the सबै bank त्यसो छैन। Most banks are well managed. I'm running this bank, होइन, म चेयरमैन चाहिँ। अब त my father-in-law is involved in that bank, होइन। अब अरू सबै साथीभाइहरू हुन् होइन। अब मैले नै सेयर दिए, सबैजना मैले नै सेयर दिएको हो सबैजनालाई है। अब साथीभाइ हो है, दे आर नट एनिमिज, वेल विशर्सै हो होइन। त्यसैले के भने मान्छेहरूले स्पेकुलेट गर्ने भने मर्ज पनि दे आर द राइट के अरे पार्टनर्स भन्ने त त्यो त पब्लिक ओपिनियन हो नि। यो त इट्स नट जस्ट माई कल्चर पनि मिल्छ, कल्चर पनि मिल्ला होला है। तर मर्जर भने त्यति सजिलो चिज होइन। इट्स नट आज यसो गरेर त्यो हुने चिज होइन कि, इट स्टिल इज कम्प्लिकेटेड। एक त भोलि प्राइसकै कुरा छ। भोलि हाम्रो प्राइसमा धेरै हाई प्राइस भयो भने हिमालयन ब्याङ्क नमान्ला, हिमालयन ब्याङ्कको धेरै हाई प्राइस भयो नि हामीहरू मन लाग्छ। त्यहाँ अगेन द फाइन ट्युनिङ इज देयर। 2-4% डिफ्रेन्स भयो भने साइन्टिफिक वर्क
तर 15-20% डिफ्रेन्स भयो भने के हुन्छ भोलि हिमालयन ब्याङ्कको सेयर होल्डरहरूले पब्लिकली वाइ सुड बी टेक द हिट भन्ने कुरा आउँछ नि त त्यति सिम्पल छैन कम्प्लिकेटेड इस्यु ठ्याक्क मिल्नु पर्छ सबै र दशा सबै अब अहिले स्टक प्राइसेसमा हिमालयन ब्याङ्क हामीभन्दा झन्डै 90 रुपियाँ कति 100 रुपियाँ माथि छ अब हाम्रो के भने यो मैले भने नि के अरे सिएमसीको इस्युले गर्दा हामीहरूको प्रब्लम आयो अब इट्स नट अ प्रब्लम क्रिएटेड बाई मी इट इज अ प्रब्लम क्रिएटेड बाई आवर ओन गभर्मेन्ट हेर्नुहोस् अब त्यस्तो रिस्कहरू छ कि हाम्रो स्टाफले बदमासी गरे हो त्यो सिएमसीको इस्युमा देयर इज नो बदमासी इन्भल्भ अब 4 महिनाभित्र प्रोजेक्ट सिद्धिनेमा प्रोजेक्ट क्यान्सल के अरे कन्ट्र्याक्टर छोडेर जान्छु भनेको त देयर इज समथिङ सिरियसली रङ देयर यस गभर्मेन्ट सुड लुक इन्टु द्याट एन्ड सी वाइ अनि त्यसले गर्दाखेरि के भने त्यसको रिजल्ट नेपाली जनताले पानी पाएन फर 3 years एज एनी वान डन इभ्यालुएसन 3 वर्षमा त्यो 1 वर्षमा पानी आउँथ्यो होला 2 वर्षमा त्यो पानीको रेभेन्यू नै कति हुन्थ्यो अरबौँ हुन्थ्यो 8-10 अरब रेभेन्यू द्याट्स लस्ट अब होला इटालीले चाहिँ बढी पैसा माया होला तर त्यहाँ बसेर एक्सर्साइज गरेर चाहिँ सल्युसन ल्याउनु दिस इज लस्ट रेभेन्यू त्यो कहिले अकाउन्ट गर्नु पर्दैन बट लस्ट इज लस्ट त्यसमा के भने मैले सेन्ट्रल ब्याङ्कलाई कन्भिन्स गरेर यो पैसा आउँछ एउटा ए क्लास ब्याङ्क हो राष्ट्र ब्याङ्क बिलिभ गर्नुहोस् र हामीलाई त्यो प्रोभिजन गर्न लागेन तर प्रफिट चाहिँ त्यसको दिएन विच इज द करेक्ट मुभ ठिक यस्तो मुभ सेन्ट्रल ब्याङ्कले गरेको छ भने सेन्ट्रल ब्याङ्क सपोर्टेड अस वी मस्ट एप्रिसिएट द सेन्ट्रल ब्याङ्क अल्सो है त्यो बेलामा मैले कन्भिन्स गरेर ठिक छ हामी प्रोभिजन गर्नु आउँला 6-7 महिनामा आउँला तर त्यो पैसा चाहिँ तिमीले लिएर बाँड्न पाउँदैन ग्रेट द्याट इज द राइट मुभ हामीले होल्ड गऱ्यौँ त्यो कारणले हाम्रो यसपालि के भने वी आर एबल टु डिस्ट्रिब्युट मोर प्रफिट करेक्ट चिजमा त सेन्ट्रल ब्याङ्कले हामी सपोर्ट गरिहाल्छ र सेन्ट्रल ब्याङ्कले हामीलाई त झन् यसमा दे सपोर्टेड अस नट बी सपोर्टिङ देम सबै पैसा आइसक्यो नि सर त्यो आइसक्यो खालि के भने 1 अरब जस्तो जुन हामीले सिएमसीलाई यहाँ दिएको थियौँ त्यो त के भने कन्स्ट्रक्सन इक्विपमेन्ट किन्नलाई वर्किङ क्यापिटल दियो भने है त्यो के भयो भने त्यो कन्स्ट्रक्सन सबै त हामीले दियो पैसा हो नि भेहिकल्सदेखि लिएर इक्विपमेन्टहरू त्यो सबै सरकारले दियो अब हामीले इम्पोर्ट गरेर दिएको सरकारले लिएको अब वी क्यानट फाइट द गभर्मेन्ट इज गभर्मेन्ट होइन हामी कसरी गभर्मेन्टसँग लडेर हामी सबै गर्न सक्छ अब त्यसमा के छ भने क्रेडिटर्सहरू छन् नि अर्को 1 अरब 1.5 अरब अरू सानो क्रेडिटर्स छन् नि त्यो क्रेडिटर्सहरूलाई सरकारले पैसा दिन्छु भनिरहेको छ त्यो दिँदाखेरि हामीलाई पनि दिनुपर्छ एन्ड द्याट्स द राइट मुभ अफ द गभर्मेन्ट किनभने त्यो पैसा त प्रोजेक्टमा गयो भने त्यो ग्याम्लिङ गरे भने पैसा सो द गभर्मेन्ट सुड सपोर्ट 1-2 अरब गभर्मेन्टले दिएर के हुन्छ हामीलाई भन्नु 1 अरब त्यसलाई त्यो कन्ट्र्याक्टर्सहरूको 1.5 अरब जति छ त्यसमा अलिअलि नेगोसिएट गरेर अनि ठिक छ तिमीहरू यु अल्सो टेक अ लिटल हिट भनेर गरे पनि हुन्छ गर्छु भने जस्तो गरेको छ यो विषयमा तपाईँको हामीले चर्चा गरेको 20 वर्षपछि म त थाकिसकेँ सुरुदेखि नै हामीले के भन्यो भने म तपाईँलाई एक्जाम्पल दिन्छु है मैले हिमालयन ब्याङ्क खोल्दाखेरि राष्ट्र ब्याङ्कको के रेगुलेसन्स थिएन प्रमोटरसिप यस्तो बेसिस नै कुरा थिएन मैले जुन हाम्रो प्रमोटर्सहरूलाई जो मेन 4 ग्रुप थियो मैले के भनेको थिएँ भने वी मस्ट ह्याभ अ जेन्टलमेन्स एग्रिमेन्ट कि हामी यो लगानी गरेका छौँ यो लगानी हामी 5 वर्षसम्म हामीले बेच्न हुँदैन भनेर एउटा नथिङ रिटर्न हेर्नुहोस् एउटा
राष्ट्र ब्याङ्कले यसरी चाहिँ बेच्न नपाउने भन्ने थिएन। तर के भने इफ यु आर प्रपर बिजनेसम्यान, यु हेभ सर्टन भ्याल्युज, देन यु इम्प्लिमेन्ट द्याट टु यर सेल्फ। होइन, अब मैले लिएर 2 वर्षमा बेच्न नि सक्दिनँ बिफोर दिस रेगुलेसन, तर वी सेल्फ रेगुलेटेड आवर सेल्फ कि 5 वर्षको। अब यो रुल सेन्ट्रल ब्याङ्कले ल्याएर प्रमोटर एउटा क्लासिफिकेसन प्रमोटर र उ गर्थ्यो। बाई डेफिनेसन प्रमोटर भने के भने इज समवन हु इज अ सिग्नेटरी टु द आर्टिकल्स एन्ड मेमोरेन्डम अफ एसोसिएसन। होइन, त्यसमा सिग्नेट भयो भने प्रमोटर। रेस्ट आर अब हाम्रै यो ब्याङ्कमा ओरिजिनल प्रमोटरहरू त वाणिज्य ब्याङ्क थियो, बिमा संस्थान थियो, अनि फ्रेन्चले बेचेर गइसकेपछि त मेरो त सिग्नेचर छैन नि भनेपछि आई एम नट अ प्रमोटर। हाउ क्यान आई बी क्लासिफाइड इफ यु गो टेक्निकली? अहिले देखियो भने राष्ट्र ब्याङ्कले यु आर अ प्रमोटर बिकज यु ब्रट द प्रमोटर सेरेमनी, यस सर भनेर बस्नु पर्यो। सो अर्को कुरा के भने यो रुल किन ल्याएको त? हामीहरू जस्तो सबै एउटा सर्टन भ्याल्युज भन्ने मान्छे नहोला। कहिले चाहिँ यहाँ भए पनि छ, कोही लिएर चाहिँ फटाफट बेचिदिने, ओभरनाइट पैसा कमाउने टेन्डेन्सी पनि होला भनेर लक इन गर्ने। तर लक इन फर एभर लक इन भयो कि खै त। आज यो हाम्रो इन्डसइन्ड ब्याङ्क विच बिकेम नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको यो फेब्रुअरीमा 35 इयर्स हुन्छ। 35 वर्षसम्म प्रमोटर भएर बस्ने र संसारमा नभए नियम कहीँ छैन। नेपाल इज द ओन्ली कन्ट्री। यसमा हामीले सेन्ट्रल ब्याङ्कले बारम्बार भनेका छौँ। अनि के भयो भने अब यसरी प्रमोटरको सेयर आयो भने चाहिँ त्यो सेयर प्राइसेस घट्छ, होइन, घट्छ, त्यहाँ इट विल इफेक्ट भनेर आई थिङ्क द्याट इज द थिङ्किङ। भोलि धेरै घट्यो भने फेरि पिपल विल बी एट लस भन्ने कुरा के भने। तर के भने यति वर्षसम्म त आज तपाईँ युआर अल्सो सेयर होल्डर, आई एम अल्सो सेयर होल्डर, युआर अर्डिनरी सेयर होल्डर। वाइ सुड देयर बी 100 रुपिस डिफरेन्स or 50 रुपिस डिफरेन्स? इट सुड बी द सेम। हाम्रो आर्गुमेन्ट थियो। अर्को कुरा के भने ठिक छ 10 वर्ष लक इन राख्यो, 10 वर्षपछि चाहिँ होइन इट सुड बी द सेम। बट दिस आर्गुमेन्ट इज नट होल्डिङ वाटर के अरे लजिक रिजनिङ बिहाइन्ड इट के 10 वर्ष होस् भाइ, हामी भन्छौँ इट सुड बी 5 इयर्स त्यो पनि भइरहेको र ठिक छ। नेपाल कन्टेक्समा 10 वर्षपछि त किन वाइ सु ह्याभ दिस टु भ्याल्यु। र अर्को कुरा के भने प्रमोटरहरूले चाहिँ आज म यो ब्याङ्कमा बसेँ भने एज अ बोर्ड मेम्बर आई क्यानट युटिलाइज एनिथिङ। म त आइम स्टक, मेरो सेयर्सहरू युजै गर्न पाउँछु, न मैले किन्न पाउँछु न म बेच्न पाउँछु। त्यसमा लजिक के भने ब्याङ्कमा बसेर इनसाइड इन्फर्मेसन हुन्छ, त्यो इनसाइड इन्फर्मेसनबाट चाहिँ ब्याङ्क डुब्नु लाग्यो भने सेयर बेचेर भाग्ला होला, सर्टन ऱ्यासनल आर्गुमेन्ट होला। तर के भने बेच्नलाई यस, किन्नलाई ओके, यु माइट हेभ इन्फर्मेसन, ब्याङ्कले राम्रो गर्न लाग्यो भने किन्ला। तर त्यो लिएर प्लेस गर्न के प्रब्लम? सबै प्लेस नगरेर तपाईँको चाहिँ 1 अरबको सेयर छ भने 50 करोड तपाईँले ब्याङ्कमा राखेर तपाईँले चाहिँ सी दिस इज कल्ड क्यापिटल फर्मेसन, होइन, त्यो राखेर नयाँ प्रोजेक्ट। अब त्यो लिएर भनौँ न गभर्मेन्टले त्यस यु कन्ट्रोल, त्यो लिएर चाहिँ म ल्यान्ड स्पेकुलेसनमा लागेँ भने सुन बी अलाउड। त्यो पैसाबाट चाहिँ के भने अब मेरो 1 अरबको सेयर छ 50 करोड भने मैले त्यो सर्भिस गर्न सक्छु भने त्यसो मेरो क्यापेसिटी छ भने मैले नेसनल डेभलपमेन्ट प्रोजेक्टमा किन गर्नु? मेरो आर्गुमेन्ट के हो? आज आई एम ए चेयरमैन अफ दिस ब्याङ्क, अल माई मनी इज ब्लक्ड, आइदर आई सुड लिभ। Of course, I have that choice. But the thing is that why are you bank? I'm staying in this bank because my name is attached to this bank. A lot of people have invested in this bank due to me.
may not be fair for me to suddenly leave also. त्यसैले के भने प्रमोटर्सहरूलाई पनि त्यसरी लक इन एउटा त लक इन त प्राइसेसमा भयो डिफरेन्स दिनु नपर्ने अर्को चाहिँ प्रमोटरहरूलाई स्पेसली प्रमोटिङ द बोर्ड अरू प्रमोटरले गर्न पाउला तर त्यो प्रमोटरमा पनि त्यो लिँदाखेरि देयर इज अ डिफरेन्स फेरि डाइरेक्टरमा प्रमोटरहरूको यति मात्रै लिन पाउने अरूले यति लिन पाउने भन्ने रुल्स छ कि अगेन लेभल प्लेइङ फिल्ड है त्यसैले यो आर्केक नियमहरू हटाउनु पर्यो अब पहिले धेरै डिफरेन्स थियो अब त डिफरेन्स पनि कम भएर गएको छ त्यसले स्टक मार्केटलाई खास असर पर्छ जस्तो लाग्दैन मार्केटले के गर्छ द्याट्स नट माई प्रब्लम होइन तर एक्चुअली देयर टु टाइप्स दे आर इन द सेम बोट एज मी है भोलि उनीहरूले प्लेस गर्न सक्यो पऱ्यो भने के सर्टन रिस्ट्रिक्सन छ है प्राइसै डिफरेन्स छ नि त त्यसको अर्को प्राइसिङ छ र त्यसको अनि ट्रेडै नहुने पार्टबाट पनि भएकोले मैले चाहिँ 3 टाइप्स भनेको मेरो लाइफमा भएन लेभल प्लेइङ फिल्ड हुनुपर्छ सेयर होल्डर्स आर सेयर होल्डर्स वेदर दे आर प्रमोटर्स आर नट र प्रमोटरहरू भने पनि त एउटा सर्टन टाइम लिमिट हुनु पऱ्यो इन्डेफिनेट हुनु भएन अहिले पनि हामीहरूको यो चेयरम्यान यो हाम्रो सिभी फेन पनि यसमै लागिरहेछ लेभल प्लेइङ फिल्ड हुनु पऱ्यो भनेर हामीले के अरे राष्ट्रलाई पनि अप्रोच गरेका छौँ मन्त्रीले पनि अप्रोच गरेका छन् इन स्पिरिट यस इज करेक्ट भन्नुहुन्छ तर यो भयो भने ओभरनाइट गरिदिनुपर्छ अनि देयर इज मोर स्टक इन द मार्केट गुड होइन द्याट एभ्रिबडी बेनिफिट अलिकति तपाईँको प्राइस घट्ला बट आइएम स्योर विल पिक अप भेरी क्विकली